हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी पढ्न गइरहेका छौँ रिप्रोडक्टिभ सिस्टम अफ फ्रगको बारेमा है त। र अब यो रिप्रोडक्टिभ सिस्टम अफ फ्रग तपाईँहरूलाई कहिलेकाहीँ जेनरली 3 मार्क्समा पनि आइरहेको छ है। यो पोर्सनबाट क्वेसनहरू सर्ट क्वेसनमा पनि सोधेको छ है, प्रिपेयर गर्नुहोस्। म तपाईँहरूलाई त्यति डिटेलमा केही कुराहरू लेख्दिनँ, मसँगै नोट्स बनाउँदै जानुहोस् है। त्यो इनकेस त्यस्तो गर्दाखेरि पनि प्रब्लम भयो भने नोटहरू माग्नुहोस् है, तल दिएको कन्ट्याक्ट नम्बरमा कल गर्नुहोस् है। त्यहाँ कल गर्नुहोस्, म तपाईँहरूलाई मेल गरिदिन्छु नोट्सहरू है। र अब चाहिँ हामी रिप्रोडक्टिभ सिस्टम अफ फ्रगको बारेमा पढ्दैछौँ है त। अगाडि बढौँ है त ल। फ्रग एउटा कस्तो हो, युनिसेक्सुअल एनिमल हो होइन। र मेल र फिमेल फ्रग के छ, अलिकति फरक छन् एकअर्कामा है। अब हुन त सबै एकअर्कामा फरक छ भन्न सकिन्छ, अपोजिट सेक्सहरू। त्यही पनि हामीले कसरी रिकगनाइज गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ एक्सटर्नल फिचरबाट अब्जर्भ गर्नाले नै यिनीहरूलाई चाहिँ इजिली आइडेन्टिफाई गर्न सक्छ है। र त्यो फेनोमेनलाई चाहिँ हामी के भन्छौँ, सेक्सुअल डायफर्मिजम भन्छ है। अब्जर्भ कस्तो भन्दा मेल र फिमेल अर्गानिजमलाई चाहिँ इजिली आइडेन्टिफाई गर्न सक्ने, अब्जर्भ गर्न सकिन्छ एक्सटर्नल फिचरबाट भने हामी त्यसलाई सेक्सुअल डाइमर्फिजम भनेर भन्दछौँ है। कसरी छुट्टिन्छ भन्दाखेरि फिमेल फ्रगहरू चाहिँ अलिकति स्मलर हुन्छ। फर्स्ट पोइन्टमा कुरा गर्नु है, हाउ इट इज डिफर भन्दाखेरि फर्स्टमा कुरा गर्नु पर्दाखेरि फर्स्टमा फिमेल्स आर स्मलर देन मेल फ्रग है, एउटै सेम एजको हुँदा पनि है। र त्यस्तै गरी एब्डोमन छ नि, मेल फ्रगको एब्डोमन चाहिँ अलिकति सानो र पातलो हुन्छ है। र मेलमा के हुन्छ, अगाडिको भिडियोहरू हेर्नु भएको छ भने अथवा थाहा पनि होला तपाईँलाई, भोकल कर्डहरू प्रेजेन्ट हुन्छ है, कराउन सक्छ मेलहरू है, फिमेलहरूले कराउँदैन। त्यसै गरी त्यो फर्स्ट डिजिट छ नि एन्टेरियर लिम्सको मेलमा, त्यो चाहिँ अलिकति थिक हुन्छ है। ब्रिडिङ सिजनमा चाहिँ अलिकति त्यो बाक्लो हुन्छ एन्टेरियर लिम्सहरू है त। र मेल र फिमेल फ्रगको के हुन्छ, फरक रेस्पेक्टिभ रिप्रोडक्टिभ अर्ग्यान हुन्छ है त। र अब हामी चाहिँ त्यसको डिटेलमा पढ्दैछौँ। फर्स्टमा हामी कुरा गरौँ मेलकै कुरा गरौँ है त ल। मेल रिप्रोडक्टिभ अर्ग्यान, अब मेल रिप्रोडक्टिभ अर्ग्यान के केले बनेको हुन्छ भन्दाखेरि फर्स्टमा टेस्टिज, अभियसली दुईवटा हुन्छ, त्यसको भ्यास इफिरेन्टा भनिन्छ। त्यसै गरी थर्डमा कुरा गरिन्छ सेमिनल भेसाइल्सहरूको कुरा गरिन्छ। र फोर्थमा के को कुरा गरिन्छ भन्दाखेरि युरिनो जेनाइटल डट्सको कुरा गरिन्छ है त। ओके, यो स्पेलिङ मिस्टेक हो, युरिनो जेनाइटल डक्ट्स, यो चारवटा चाहिँ मेल रिप्रोडक्टिभ अर्ग्यानमा चाहिँ पर्दछ है त। र अब हामी कुरा गर्दैछौँ टेस्टिसबाटै सुरु गरौँ अन्त है। र यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा पियरको हुन्छ, लगभग 1.5 देखि लगभग 2.5 सेन्टिमिटरसम्म यसको लामो हुन्छ है। र कलरमा यसको येल्लो टाइपको कलर हुन्छ भने सेपमा चाहिँ ओभल सेपको स्ट्रक्चर रहेको हुन्छ है। र यो चाहिँ प्रोटेनियममा चाहिँ इन्सर्कल भएर रहेको हुन्छ है। यो चाहिँ इट इज इन्सर्कल बाई प्रोटेनियम भनेर भन्न सक्छौँ है। र यसलाई चाहिँ के पनि भनेर चिनिन्छ भन्दाखेरि मेसो क्रोचिनियम भनेर पनि चिनिन्छ है त। टेस्टिसमा यसलाई के भनेर चिनिन्छ, मेसोरिचिन भनेर चिनिन्छ। कसलाई, त्यो इन्सर्कल भएर बसेको प्रोटेनियमलाई है। र यो चाहिँ यो डोर्सल वाल, किडनीको डोर्सल वालपट्टि चाहिँ एट्याच भएर बसेको हुन्छ है। यसको दुईटा मेम्ब्रेन छ, इट इज एट्याच टु द डोर्सल वाल अफ किडनी बाई इट्स मेम्ब्रेन है, बाई इट्स टु मेम्ब्रेन भन्नु पर्यो है गाइज। यो तल बाहिरबाट एक्सटर्नल साउन्डहरू आइरहेको होला, त्यसको लागि सरी। र अब यसको ट्रान्सफर सेक्सन चाहिँ कसरी देखिन्छ भन्दाखेरि कस्तो खालको देखिन्छ भन्दाखेरि सेमिनो फेब्रियस ट्युबल्स जस्तो देखिन्छ है। र तिनीहरू चाहिँ म्युचुअल्ली कनेक्टेड भएको हुन्छ कनेक्टिभ टिस्युले है, म्युचुअल्ली जोडिएर बसेको हुन्छ। फिगर हेर्नुहोस् त बुकबाट, मेल रिप्रोडक्टिभ सिस्टमको त्यो टेस्टिसमा बुकमा छ है, र त्यो हेर्दै जानुहोस्। अब यसमा चाहिँ नर्भ्स र इन्टेस्टाइनल सेलहरू चाहिँ रहेको हुन्छ है त त्यसमा। र इन्टेस्टाइनल सेलले के सेक्रेट्सहरू गर्छ, हर्मोन्सहरू सेक्रेट गर्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि के गर्न मद्दत गर्छ भन्दाखेरि सेकेन्डरी सेक्सुअल क्यारेक्टर चाहिँ देखाउनमा चाहिँ मद्दत गर्छ। जस्तै कि स्वेलिङहरू आउँछ राइट लिम्सहरूमा, त्यस्तो खालको क्या है। इन्टेस्टाइनल सेल सेक्रेट्स हर्मोन्स विच इनेबल्स टु सो इट्स सेकेन्डरी सेक्सुअल क्यारेक्टर भनेर भन्न सक्छौँ है त। र त्यो स्पर्म छ नि, स्पर्म चाहिँ कहाँबाट आउँछ भन्दाखेरि बिडर्स क्यानलबाट आउँछ है। स्पर्म्स विच कम्स इन्टु
बिडर क्यानल भनेर भन्न सक्छौँ, BIDDERs बिडर क्यानल्स थ्रु रेटिस्टाइल्स है। र चाहिँ यो चाहिँ एउटा भागमा चाहिँ क्लोज भएर रहेको हुन्छ है, फिगरमा यस्तो हेर्नु त देखिन्छ है। त्यसै गरी हरेक ट्युबल्सहरू छ नि त्यो चाहिँ कभर्ड भएको हुन्छ एक्सटर्नल्ली है, बाई केले कभर गर्छ भन्दाखेरि मेम्ब्रेन प्रोप्रियाहरूले, र इन्टरनल्ली चाहिँ त्यसलाई केले कभर गर्छ भन्दाखेरि जर्मिनल इपिथेलियमले कभर गर्छ है। र स्पर्महरू कहाँबाट प्रड्युस हुन्छ, इपिथेलियम टिस्युहरूबाट प्रड्युस हुन्छ फ्रगमा है। र इपिथेलियमले के पनि हेल्प गर्छ भन्दाखेरि त्यसलाई चाहिँ बन्डलको रूपमा राख्न पनि मद्दत गर्छ है त्यो डक्ट्सहरूमा। ल इपिथेलियम अल्सो हेल्प्स टु रिमेन एज अ बन्डल विदिन दिस डक्ट्स भनेर भन्न सक्छौँ है। र हरेक स्पर्ममा चाहिँ 3टा पार्ट्सहरू फर्म भएको हुन्छ, जस्तै कि हेड, नेक, टेल है। र हेड चाहिँ एकदम इन्लार्ज हुन्छ र थिक स्ट्रक्चरको हुन्छ। त्यसै गरी एक्रोसोमहरू पनि लाइ गर्छ त्यो टप रिजनमा है, जसलाई चाहिँ यसको साइजको कुरा गर्नु पर्दाखेरि इट न्युक्लियसहरू जस्तै हुन्छ है, न्युक्लियसकै साइज हुन्छ, इट कन्टेन्स सेम साइज न्युक्लियस होइन। त्यसै गरी नेक र मिडल पिसेसहरू चाहिँ ले चाहिँ के मद्दत गर्छ भन्दाखेरि एट्याच गर्न मद्दत गर्छ हेड र टेल पार्ट्सलाई है। त्यसै गरी यसमा के पनि रहन्छ भन्दाखेरि सेन्ट्रोसोम र माइक्रोकोन्ड्रिया पनि रहेको हुन्छ है मिडल पार्टमा, ओके नेकमा। र टेल चाहिँ लास्ट अथवा लङ्गेस्ट पार्ट हो, र यसको चाहिँ कस्तो भन्दाखेरि थ्रेडहरू जस्तो धागोहरू जस्तोको स्ट्रक्चर हुन्छ, र त्यसलाई चाहिँ हेल्प गर्छ, केले मद्दत गर्छ भन्दाखेरि विप्रिङ मोमेन्ट अफ स्पर्मको लागि चाहिँ मद्दत गर्छ है। इट इज अ थ्रेड लाइक स्ट्रक्चर एन्ड हेल्प्स इन विग्लिङ मोमेन्ट अफ स्पर्म भनौँ है। अब सेकेन्डमा कुरा गरौँ हामी भ्यास इफेरिक्टियानको कुरा गरौँ है त। भ्यास इफेरिक्टियान भनेको के भन्दाखेरि प्रत्येक टेस्टिसमा के हुन्छ भन्दाखेरि 10 देखि 12वटा ग्रुपको डच हुन्छ है, जुन चाहिँ कहाँ अराइज भएर बसेको हुन्छ भन्दाखेरि ब्लिडर क्यानलमा खुल्ला भएर बसेको हुन्छ है। फर इच टेस्टिस अ ग्रुप अफ 10 to 12 डक्ट्स एराइजेस विच ओपन इन्टु द ब्लिडर्स क्यानल है। यो ओपनिङ कस्तो हुन्छ भन्दाखेरि लङ्गिट्युडनल हुन्छ, र यसले कलेक्ट गर्छ डक्ट्सहरूलाई है। कहाँबाट भन्दाखेरि ट्रान्सफर्स कलेक्टिङ डक्टबाट है। दिस ओपन्स इन्टु लङ्गिट्युडनल कलेक्टिङ डक्ट्स थ्रु द ट्रान्सफर कलेक्टिङ डक्ट भनेर भन्न सक्छौँ है त, DUCT डक्ट। र यसले चाहिँ केले बनेको हुन्छ भन्दाखेरि इपिथेलियमले बनेको हुन्छ भित्रपट्टि भने, कनेक्टिभ टिस्युहरूले बनेको हुन्छ, बाहिरपट्टि इन्टरनल्ली चाहिँ इपिथेलियमले बनेको हुन्छ भने इन्टरनल्ली भन्नाले भित्रपट्टि है गाइज है, इन्टरनल्ली चाहिँ यो इपिथेलियमले बनेको हुन्छ, एक्सटर्नल्ली बाहिरपट्टि चाहिँ कनेक्टिभ टिस्युहरूले बनेको हुन्छ है। र प्रत्येक सेमिनिफेरियस ट्युब्सहरू छ नि त्यो चाहिँ ओपन भएर बसेको हुन्छ, र एउटा भागमा ओपन भएर बसेको हुन्छ भन्दाखेरि त्यसले चाहिँ कलेक्ट गर्छ, त्यो ओपनले चाहिँ के कलेक्ट गर्छ है, चाहिँ डक्ट्सहरूको नेटवर्कलाई चाहिँ कलेक्ट गर्ने काम गर्छ है। र त्यसलाई चाहिँ रिटेस्टिस भनेर पनि चिनिन्छ है, के हो लेख्दैन त, रिटेस्टिया भनेर भन्छ, रेटेस्टिया भनेर चिन्न सक्छौँ है त। इच सेमिफेरियस ट्युबल्स ओपन थ्रु एन इन्ट विच ओपन्स कलेक्टिभली इन्टु अ नेटवर्क्स अफ डक्ट्स भनौँ, र यसलाई चाहिँ हामी रिटेस्टिस भनेर भन्न सक्छौँ। अब हामी कुरा गरौँ सेमिनल भेसाइल्सहरूको कुरा गरौँ। यो VESC हो है गाइज, VSIC हो, VSICLE हो है। यसको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि युरिनोजेलाइटस डक्टहरू छ नि त्यो चाहिँ स्लाइटली अलिकति इन्लार्ज हुँदै जान्छ है। कतिखेर भन्दाखेरि जब त्यो किडनीबाट निक्लिन्छ है, इमर्ज आउट हुन्छ, त्यसपछि यो पार्टलाई के पनि भनिन्छ भन्दाखेरि सेमिनल भेसाइल्स पनि भनेर भनिन्छ है। र युरोजेनाइटल डक्ट इज स्लाइटली इन्लार्ज आफ्टर इमर्जिङ आउट फ्रम किडनी, यो पार्टलाई भनिन्छ सेमिनल भेसाइकस। र स्पर्महरू चाहिँ कलेक्ट हुन्छ बिफोर कपुलेसनमा है। र इन्टरनल स्ट्रक्चर कस्तो छ भन्दाखेरि सेम जस्तो त्यो भ्यास इन्फ्रेन्टिया जस्तै रहेको छ यसको इन्टरनल स्ट्रक्चरहरू है। र यसमा चाहिँ फ्रुक्टोजहरू कन्टेन्ट हुन्छ, जसले के गर्छ स्पर्मलाई नर्सराइज गर्छ है त। र अब त्यो फिगरमा हेर्नुहोस् स्ट्रक्चर अफ स्पर्म र टेस्टिसको फिगरमा छ है। त्यसै गरी अब सेमिनल भेसाइल्सकै कुरा गर्नु पर्दाखेरि चाहिँ सेमिनल भेसाइल्सको कुरा त लगभग गरिहाल्यो होइन हामीले, ओके। र अब हामी युरिनोजेनाइटल डक्ट्सको कुरा गर्नु पर्यो है।
युरेनोजेनाइटल डक्ट्स भनेको कस्तो हो भन्दाखेरि यसलाई चाहिँ युरेक्ट्रा पनि भनिन्छ अथवा कलेक्टिङ डक्ट पनि भनेर भनिन्छ है। यो चाहिँ ठ्याक्क किडनीको बिलो तलपट्टि हुन्छ है त। युरेनोजेनाइटल डक्ट इज अल्सो कल्ड युरेक्टर अथवा अर कलेक्टिङ डक्ट रन्स बिलो द किडनी भनेर लेख्नु पर्यो है। र स्पर्महरू पास आउट हुन्छ युरिन थ्रु त्यो डक्टमा है। द स्पर्म पास आउट विथ युरिन थ्रु डक्ट्स है। र इन्टरनल स्ट्रक्चर चाहिँ त्यो भ्यास इफिसियन्टीकै जस्तो चाहिँ रहेको छ युरिनोजेनाइटल डक्ट्सको पनि है। र अब हामी कुरा गरौँ थोरै स्पर्म फर्मेसनको। स्पर्म फर्मेसन अब यो चाहिँ कहाँनिर हुन्छ जेनाइटल इपिथेलियममा फर्म हुन्छ स्पर्महरू है, जसलाई चाहिँ हामी स्पेरोम्याटोजेनिस भनिन्छ है। यसमा चाहिँ 4वटा फेजेसहरू हुन्छ अथवा स्टेजहरू हुन्छ है। मल्टिप्लिकेसन फेज, ग्रोथ फेज, म्याचुरेसन फेज, मेटामर्फिजम फेज र मल्टिप्लिकेसन फेज छ भनौँ न। भन्नु लगभग 5वटा छ फेज हुने रहेछ है त। र मल्टिप्लिकेसन फेजको कुरा गरौँ फर्स्टमा है त। मल्टिप्लिकेसन होइन 4वटै फेज हुन्छ। मल्टिप्लिकेसन फेज, ग्रोथ फेज, मेटामोरिजम फेज र म्याचुरेसन फेज 4वटै हुन्छ है गाइस स्पर्म फर्मेसनको स्टेज। फर्स्टमा हामी कुरा गरौँ मल्टिप्लिकेसन फेजको। मल्टिप्लिकेसन फेज र त्यो जेनाइटल त्यो एपिथेलियम सेल छ नि त्यो चाहिँ डिभाइड हुन्छ माइटोटिक डिभिजनमा है। धेरैवटा न्युमरस खालको माइटोटिक डिभिजनमा चाहिँ त्यो डिभाइड हुन्छ। जेनाइटल एपिथेलियम सेल इज डिभाइडेड इन्टु न्युमरस सेल बाई माइटोटिक डिभिजन भनौँ है। त्यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि स्पेरोम्याटोजेनिया भनेर पनि भनिन्छ है। स्पर्मम्याटोजेनिया पनि भन्न सक्छौँ है। त्यहाँ चाहिँ कतिवटा क्रोमोजोमको नम्बर हुन्छ भन्दाखेरि 24वटा हुन्छ लगभग सेम एज द्याट इपिथेलियम सेल पनि भन्न सक्छौँ है। द क्रोमोजोम नम्बर इज 24 सेम एज द्याट अफ इपिथेलियम सेल भनौँ है। र सेकेन्डमा हामी कुरा गरौँ ग्रोथ फेजको कुराहरू। एकदम सजिलो छ है, च्याप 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 एक्जाममा होइन ट्याङ्का ट्याङ्क दिइहाल्ने इजी तरिकाले भनिरहेको छु म गाइज है। बुझेन भने प्लिज भन्नुहोस् है। र यो फेजमा के हुन्छ भन्दाखेरि स्पर्मोजेटिया सेलहरू छ नि त्यसले चाहिँ न्युट्रिएन्ट्सहरू एब्जर्ब गर्छ र तिनीहरू चाहिँ इन्लार्ज हुन सक्छ त्यसको साइजमा है, बढ्न थाल्छ। त्यसपछि क्रोमोजोम नम्बर के हुन्छ 24 नै हुन्छ त्यतिखेरसम्म। र यो सेललाई चाहिँ प्राइमरी स्पेरोम्याटोसाइट्स पनि भन्न सक्छौँ है। दिस सेल आर कल्ड एज अ प्राइमरी स्पेरोम्याटोसाइट्स भन्छौँ है। र अब हामी थर्डमा कुरा गरौँ म्याचुरेसन फेज। म्याचुरेसन फेजको कुरा गर्नु पर्दाखेरि प्राइमेरी स्पेरोम्याटोसाइट्सहरू छ नि त्यो के हुन्छ भन्दाखेरि यो चाहिँ अन्डरग्रो हुन्छ माइटोटिक डिभिजनमा। त्यसपछि के हुन्छ त्यो कन्भर्ट हुन्छ 2टा सेलमा है। त्यसपछि त्यो क्रोमोजोमहरूको नम्बर के हुन्छ रिड्युस हुन्छ हाफमा है। र त्यो आउँछ 4 आउँछ त्यो हाफमा डिभाइड भएर है। त्यसपछि ल्याटरली के हुन थाल्छ माइटोटिक डिभिजन हुन थाल्छ र हरेक प्राइमेरी स्पेरोसाइट्सहरू चाहिँ के हुन्छ भन्दाखेरि कन्भर्ट हुन थाल्छ 4वटा सेकेन्डरी स्पर्मम्याटोसाइट्समा कन्भर्ट हुन थाल्छ है। गाइज बुझ्नुभयो? म फेरि भनिदिन्छु है, म तपाईँहरूलाई नोट लेख्ने तरिकाले भनिदिन्छु है त। द प्राइमेरी स्पर्मम्याटोसाइट्स अन्डरगो 1 मियोटिक डिभिजन एन्ड कन्भर्ट इन्टु 2टा सेलमा जान्छ भने कन्भर्ट इन्टु 2 सेल। त्यसपछि क्रोमोजोमको नम्बर रिड्युस हुन्छ है हाफमा। द क्रोमोजोम नम्बर रिड्युसेस टु हाफ एन्ड त्यो घटेर 4मा आउँछ है, कम्स टु 4। त्यसपछि ल्याटर के हुन्छ माइटोटिक डिभिजन हुन्छ MITOTIC माइटोटिक डिभिजन अकर है। अनि हरेक प्राइमेरी स्पेरोम्याटोसाइट छ नि होइन ल्याटर माइटोटिक डिभिजन अकर एन्ड इच प्राइमेरी स्पेरोम्याटोसाइट्स इज कन्भर्टेड। त्यो कहाँ कन्भर्टेड हुन्छ 4वटा सेकेन्डरी स्पेरोम्याटोसाइटमा कन्भर्ट हुन्छ, कन्भर्टेड इन्टु 4 सेकेन्डरी स्पेरोम्याटोसाइट्स भनेर भन्न सक्छौँ है। र अब हामी फोर्थमा कुरा गरौँ। फोर्थमा के छ मेटाफोर्मिजम छ। मेटाफोरिजस है। अब यो स्टेजमा के हुन्छ भन्दाखेरि स्पर्महरू त सेकेन्डरी स्पेरोम्याटोसाइट्सको रूपमा फर्म भइसकेका हुन्छ है। र त्यो माइटोकन्ड्रिया र सेन्ट्रोलोइड हुन्छ नि त्यो फ्युज हुन्छ है। र त्यो फ्युज भएपछि के हुन्छ भन्दाखेरि यसले हेडहरू फर्म गर्न थाल्छ। त्यसपछि त्यो ग्लोबीहरूले कम्प्लेक्स खालको एउटा अराइजहरू ल्याउन थाल्छ एक्रोसोममा है। त्यसै गरी
सेन्ट्रोलोइड्सहरूले के पनि बनाउन थाल्छ भन्दाखेरि टेलहरूको एक्सिस बनाउन थाल्छ। त्यसै गरी यसको सीताहरू फर्म हुन थाल्छ माइटोकोन्ड्रियाबाट है। यस्तो कुराहरू है त। अब नोट लेख्दै जान्छ है त। मेटाफोरिजम भनेको के हो भन्दाखेरि यो स्टेजमा आउँदाखेरि स्पर्महरू फर्म भइसकेको हुन्छ फ्रम सेकेन्डरी स्पर्माटोसाइट्स। ड्युरिङ दिस स्टेज स्पर्म्स आर फर्म फ्रम सेकेन्डरी स्पेरोमाटोसाइट्स है। त्यसपछि माइटोकोन्ड्रिया र सेन्ट्रोयल्सहरू छ नि त्यो फ्युज हुन्छ र हेड फर्म हुन्छ है। द माइटोकोन्ड्रिया एन्ड सेन्ट्रोयल्स फ्युज टु फर्म द हेड। त्यसपछि गोल्जी कम्प्लेक्स गिभ राइज टु एक्रोसोम। गोल्जी कम्प्लेक्स गिभ्स राइज टु एक्रोसोम। त्यसपछि सेन्ट्रोयल मेक्स द एक्सिस अफ टेल एन्ड इट्स सिथाज SEATH सिथाज इज फ्रम कहाँबाट भन्दाखेरि फ्रम माइटोकोन्ड्रिया। मिटोकोन्ड्रिया MITOCHONDRIA भनेर हामी भन्न सक्छौँ है त। यति कुरा रह्यो मेल रिप्रोडक्टिभ अर्गनको। धेरै इजी छ गाइज है। अब हामी कुरा गरौँ फिमेलको रिप्रोडक्टिभ अर्गनको कुरा गरौँ। ओके, फिमेल रिप्रोडक्टिभ अर्गन। अब मेन कुरा चाहिँ फिमेल रिप्रोडक्टिभ अर्गनमा के हुन्छ भन्दाखेरि एउटा ओभरी हुने भयो अभियसली हामी बुझिहाल्छौँ। र अर्को भनेको के हुने भयो ओभिडक्ट्स भन्ने चिज हुन्छ फिमेल रिप्रोडक्टिभ अर्गन है। ओभरी चाहिँ कस्तो छ प्योर स्ट्रक्चरमा छ है। यिनीहरू चाहिँ अलिकति येल्लोइस अलिकति हल्का येल्लोइस टाइपको कालो रङको हुन्छ है। देज आर स्लाइटली येल्लोइस ब्ल्याक कलर भन्न सक्छौँ है। र यिनीहरू कहाँ लाइ गर्छ भन्दाखेरि टेस्टिजमा चाहिँ लाइ गर्छ। टेस्टिज नेरी है। दे लाई एज द्याट अफ टेस्टिज भनौँ है। र यिनीहरू के कभर्ड भएको हुन्छ भन्दाखेरि मेम्ब्रेनहरूबाट कभर्ड भएको हुन्छ प्रिटोनियमबाट है, जसलाई चाहिँ मेसोभ्यारियम भनेर पनि भन्न सक्छौँ है। दे आर कभर्ड बाई अ मेम्बर अफ प्रिटोनियम नोन एज मेसोभरम भनौँ है। अब जब ब्रिडिङ सिजन हुन्छ तिनीहरू त्यतिखेर फुल अफ एगमा बसेको हुन्छ है। र तिनीहरूले चाहिँ अलमोस्ट फुल आफ्नो एरिया चाहिँ कभर गरेर बसेको हुन्छ है। अथवा दे के भनौँ भन्दाखेरि कभर बडी भन्दाखेरि दे कभर अलमोस्ट फुल एरिया अफ एब्डोमिनल क्याभिटी है। त्यो एब्डोमिनल क्याभिटीमा बस्नुहुन्छ नि त होइन। त्यो भएर अलमोस्ट एब्डोमिनल क्याभिटी चाहिँ फुल्ली कभर गरेर बसेको हुन्छ है। र ओभरी चाहिँ अलिकति सानो हुन्छ स्ट्रक्चरमा। अब यसमा चाहिँ 3टा लेयर कन्सिस्ट हुन्छ है। एउटा भनेको गाइज याद गर्नुहोस् है 3 लेयरहरू कन्सिस्ट भएर बसेको हुन्छ। आउटर थिका एक्स्ट्रिना, त्यसै गरी मिडल जर्मिनल है, मिडल जर्मिनल इपिथेलियम र अर्को भनेको इनर थिका इन्टर्नल है। र इनर मेम्बरमा चाहिँ के रहन्छ भन्दाखेरि ब्लड सेलहरू है, र त्यसै गरी कनेक्टिभ टिस्युहरू हुन्छ, मसल सेल्सहरू र नर्भ्सहरू हुन्छ। त्यसै गरी जर्मिनल इपिथेलियम सेलमा के हुन्छ एज अ ग्रुप जसरी लाइ गरेर बसेको हुन्छ। त्यसले के फर्म गर्छ भन्दाखेरि सिङ्गल इथिलियम इन्लार्जहरू फर्म गर्छ र एगहरू पनि सँगसँगै फर्म गर्छ। त्यसपछि त्यो रिमेन इन सर्कलहरू हुन्छ नि त्यस्तोहरू पनि बनाउँदै जान्छ सेलहरू, जस्तै कि भ्याटेलियन मेम्ब्रेनहरू है। द रिमेन इन सर्कल इट एन्ड त्यो रिमेनले इन सर्कल गर्छ यसलाई र ल्याटर त्यो सेलले के बनाउँछ भन्दाखेरि भ्याटेलियन मेम्बरहरू बनाउँछ है। त्यसै गरी ओभा टेट्रामाइन्टको कुरा गर्दाखेरि चाहिँ त्यसले के फर्म गर्छ भन्दाखेरि एब्डोमिनल क्याभिटीहरू फर्म गर्छ र त्यो बाहिर निक्लिन्छ है। द ओभा टेट्रामाइन्ट फर्म एब्डोमिनल क्याभिटी एन्ड कम आउट है। यो प्रोसेसलाई के भनिन्छ ओभुलेसन भनेर भनिन्छ है। यो सबै प्रोसेसलाई फिमेल रिप्रोडक्टिभ अर्गन प्लिज त्यो त्यसको फिगर चाहिँ प्लिज बुकबाट हेर्नुहोस् है त। र सेकेन्डमा अब हामी कुरा गरौँ ओभिडक्ट्सको कुरा गरौँ है। यो ओभिडक्ट्स कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ अलिकति लामो हुन्छ, कोयल डग जस्तो हुन्छ र थिक वालहरू हुन्छ है। सँगसँगै त्यसमा थिक वालहरू हुन्छ है। र यो किडनीसँग कनेक्ट हुँदैन है। यसलाई चाहिँ 3टा पार्टमा मेनली डिभाइड गरिएको छ, ओभिडिनल फिनल, मिडल रिजन र युटरस भनेर है। र फर्स्टमा हामी कुरा गरौँ ओभिड्युकल फ्युनल भन्ने कुरा गरौँ। ओभिड्युकल फ्युनल भनेको कस्तो भन्दाखेरि यो चाहिँ वाइड खालको ओपन स्ट्रक्चरमा रहेको हुन्छ है। जुन चाहिँ फ्रकको एन्टेरियर पार्ट अफ बडीमा लन्छ, जस्तै कि बडी क्याभिटी होइन, लङ्सहरूको नजिक, सँगसँगै ओसोफेगसहरूमा हुन्छ है।
र यो यसको सिलाइटेडहरू हुन्छ नि, यसको चाहिँ सिलाइटेडहरू चाहिँ वाइडली ओपनिङ हुन्छ, जसलाई चाहिँ हामी ओस्टोमियम भनेर चिन्दछौँ है, ओभिडियल फेनलको। र यसलाई कसरी लेख्ने भन्दाखेरि इट इज वाइड ओपन स्ट्रक्चर सिचुएटेड इन द एन्टेरियर पार्ट अफ बडी क्याभिटी, सिचुएटेड इन द एन्टेरियर पार्ट अफ बडी क्याभिटी नियर लङ्स एन्ड ओसोफेगस भनौँ है। त्यसै गरी सिलाइटेड के हुन्छ, वाइड ओपनिङ हुन्छ, द सिलाइटेड इज वाइड ओपनिङ नोन एज ओस्टिनियम भनौँ है। र अब हामीले सेकेन्डमा के को कुरा गरेका थियौँ, मिडल रिजनको कुरा गरेका थियौँ। मिडल रिजन हुन्छ भनेको थियौँ होइन त। अब मिडल रिजन कस्तो हुन्छ, कोइल्ड पार्टमा हुन्छ है, कोइल्ड पार्टमा रहेको हुन्छ र यसको बडी वाल एकदम थिन हुन्छ र सम एरिया पनि लिन्छ है। र सोम एरियामा चाहिँ भन्नु खोजेको है, सोम एरियामा चाहिँ वालहरू बडी वालहरू एकदम थिन हुन्छ भने बाँकी एरियामा एकदम थिक हुन्छ है। र जस्तै कि कुनै कुनै ग्ल्यान्ड्सहरू पनि यसले लाई गर्छ, जस्तै कि एल्बोनियमहरू सेक्रेट गर्ने है, त्यस्तो खालको पनि रहन्छ है। र एल्बोनियम के छ, हार्डन छ है, ओभामा अलिकति हार्डन छ भनौँ है त। र यसलाई कसरी लेख्ने भन्दाखेरि गाइस नोट गर्दाखेरि इट इज अ कोइल्ड पार्ट है, इट्स बडी वाल इज थिन, बडी वाल इज थिन इन सोम एरिया भनौँ है। त्यसै गरी रेस्ट एरिया इज भेरी थिक। त्यसै गरी सोम ग्ल्यान्ड्सहरू पनि लाई गर्छ, सोम ग्ल्यान्ड्स लाई इन इट विच सेक्रेट्स एल्बोनियम भनौँ है। र द एल्बोनियम चाहिँ अलिकति हार्डन ओभा हो भनौँ है, द एल्बोनियम हार्डन्स ओभालाई चाहिँ अलिकति हार्ड बनाउँछ भन्नु खोज्यो है। ओके, अब हामी थर्ड पार्टको कुरा गरौँ। थर्ड पार्टमा रहेको छ युटेरस रहेको छ। प्लिज त्यो ओभरीहरूको फिगर हेर्नुहोस्, अनफर्टिलाइज एगहरूको फिगर हेर्नुहोस् बुकबाट है देखाएको छ। अब युटेरसको कुरा गर्नु पर्दाखेरि यो चाहिँ मिडल रिजनमा रहन्छ भन्नु पर्यो, नियर द मिडल रिजन अथवा द मिडल रिजन नियर द कोलका इज वाइड एन्ड फर्म्स युटेरस भनौँ है। र यो चाहिँ अलिकति पातलो वालको स्ट्रक्चर छ है, थिन वाल्ड स्ट्रक्चर। द मिडल रिजन नियर द ओकालस इज वाइड एन्ड फर्म्स युटेरस, इट इज थिन वाल्ड स्ट्रक्चर है। घोक्दिउँ है गाइज, बुझेर एकदम घोक्दिइहालौँ, टेन्सनै छैन। ओके, र द ओभा कम्स टु द एब्डोमिनल क्याभिटी बाई ओभुलेसन। ओभा कसरी आउँछ, कहाँ आउँछ, एब्डोमिनल क्याभिटीमा आउँछ र ओभुलेसन थ्रु है, बाई ओभुलेसन है। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो सिलिया छ नि ओब्डोमिनल फिनल्सको, त्यो चाहिँ मुभ हुन थाल्छ र ड्रन हुन्छ है त। ड्रन के हुन्छ, सेलोमिक फ्लुइडहरू चाहिँ ड्रन हुन थाल्छ यसमा है। र द सिलिया अफ द ओभिडिनियल फिनल्स मुभ्स एन्ड ड्रस DRAWS द सेलोमिक फ्लुइड इन्टु इट, सेलोमिक फ्लुइड इन्टु इट है। र जब यसको फ्लो हुन्छ सेलोमिक फ्लुइड के हुन्छ, सेलोडिक फ्लुइड्स पनि ओभामा आउँछ र यसले के गर्न मद्दत गर्छ भन्दाखेरि सिलियाहरूलाई मुभ गर्न मद्दत गर्छ मिडल रिजनमा है। र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इन्सर्कल भएर बस्या हुन्छ एल्बोनियमहरू, ल्याट्रेस यो के हुन्छ युटेरसमा आउँछ। त्यसपछि यो कपुलेसन चाहिँ पास हुन्छ थ्रु आउट द कोल्याको थ्रु चाहिँ पास हुन्छ है त। ल अब गाइज यसलाई कसरी लेख्ने भन्दाखेरि विथ द फ्लो अफ सेलोमिक फ्लुइड ओभा अल्सो कम इन्टु इट है, पज गर्दै लेख्नुहोस्। एन्ड विथ द हेल्प अफ सिलिया इट मुभ्स इन्टु द मिडल रिजन र देयर इट इज अ इन्सर्कल बाई द एल्बोमियन भनौँ। त्यसपछि के हुन्छ, ल्याटर इट कम्स इन्टु द युटेरस भनौँ है। त्यसपछि ड्युरिङ कपुलेसन यो के हुन्छ, पास आउट हुन्छ थ्रु कोल्याको है, ड्युरिङ कपुलेसन इट पासेस आउट थ्रु द कोल्याको भनौँ है त। ल यति रह्यो हाम्रो मेल र फिमेलको रिप्रोडक्टिभ अर्ग्यानहरूको बारेमा है त। ल अब हामी लास्ट टपिकको कुरा गरौँ, एग फर्मेसनको कुरा गरौँ। एग फर्मेसन हुनेको कुरा गरौँ गाइज। अब एग कहाँबाट फर्म हुन्छ भन्दाखेरि जर्मिनल एपिथेलियमहरूबाट फर्म हुन्छ है। र यिनीहरू कस्तो हुन्छ भन्दाखेरि म्याच्योर्ड हुन्छ, कहाँबाट भन्दाखेरि आफ्टर पासिङ थ्रु 3 फेज लाइक स्पर्म है। 3टा फेजबाट जब पास हुँदै जान्छ यो त एकदम म्याच्योर्ड हुन थाल्छ भन्नु खोजेको है। के फेजबाट जान्छ, मल्टिप्लिकेसन हुँदै ग्रोथ फेज हुँदै म्याच्युरेसन फेजमा जान्छ है। र यसलाई लेख्दै जानुहोस्, द एग्स आर फर्म्ड फ्रम द जर्मिनल एपिथेलियम, द एग्स आर फर्म्ड फ्रम द जर्मिनल एपिथेलियम, दे अल्सो म्याच्योर्ड आफ्टर पासिङ थ्रु द 3 phases लाइक स्पर्म। र तिनीहरू के हो भन्दाखेरि फर्स्ट भनेको
मल्टिप्लिकेसन, सेकेन्ड भनेको ग्रोथ फेज, थर्ड भनेको म्याचुरेसन फेज। मल्टिप्लिकेसन फेज भनेको चाहिँ एक्ज्याक्टली सिमिलर छ स्पर्मको जस्तै है। त्यसलाई चाहिँ के पनि भन्छ भन्दाखेरि यसलाई चाहिँ ओओजिना भनेर पनि चिनिन्छ है। यो सेलहरूलाई के पनि भनिन्छ भन्दाखेरि ओओजिना भनेर पनि चिनिन्छ है। र सेकेन्डमा कुरा गरौँ ग्रोथ फेजको कुरा गरौँ। मल्टिप्लिकेसन कस्तो छ अरे, मल्टिप्लिकेसन एक्ज्याक्टली स्पर्मकै जस्तो फेजको छ, सिम्पल लेख्थ्यौँ होइन। त्यसपछि के हुन्छ, त्यो सेलहरूलाई के भनिन्छ ओओजिना भनेर भनिन्छ भनेर लेख्थ्यौँ, त्यसपछि सकियो है। र ग्रोथ फेजको कुरा गर्नु पर्दाखेरि जब फुडहरू लिन्छ नि होइन, तिनीहरू के गर्छ भन्दाखेरि इन्लार्ज गर्न थाल्छ त्यसको साइजहरूलाई है। त्यो चाहिँ एटेन हुन्छ 10 देखि 12 गुणासँग ठुलो हुँदै जान्छ है। र यसलाई के पनि भनिन्छ भन्दाखेरि प्राइमरी ओसाइट्स भनेर पनि भनिन्छ, प्राइमरी ओसाइट्स भनेर ओसाइट्स पनि भनिन्छ है। र त्यतिखेर नम्बर अफ क्रोमोजोम कतिखेरसम्म पुग्छ भन्दाखेरि 22 सम्म पुग्छ, 22 सम्म पुगिरहेको हुन्छ है त गाइस। द नम्बर अफ क्रोमोजोम इन देम इज 22 यो फेजमा है। र यसलाई कसरी लेख्ने भन्दाखेरि ड्यु टु द इन्टेक अफ फुड, जब खानेकुरा लिँदै जान्छ दे इन्लार्ज इन साइज बढ्दै जान्छ र 10 to 12 टाइम्स बिगर साइज, 10 देखि 12 गुणासम्म यसको साइज बढ्दै जान्छ। यसलाई के पनि भनिन्छ अरे प्राइमरी ओसाइट्स पनि भनेर भनिन्छ। र यसको नम्बर कति छ क्रोमोजोमको, यस इनरमा कतिवटा नम्बर अफ क्रोमोजोम हुन्छ 22 वटा भनेर भनौँ है त। ओके, थर्डमा हामी कुरा गरौँ म्याचुरेसन फेजको कुरा गरौँ। म्याचुरेसन फेजको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा के हुन्छ भन्दाखेरि म्युटेटिक डिभिजन हुन्छ है प्रत्येक सेलमा। र त्यो डिभाइड हुन्छ दुईटा, बिग सेकेन्डरी ओसाइट्स र स्मल स्ट्रक्चर भनेर दुईटा भागमा डिभाइड हुन्छ है। त्यसपछि स्मल वानमा के हुन्छ भन्दाखेरि क्रोमोजोम नम्बर चाहिँ 4 हुन्छ है सानोमा, स्मल स्ट्रक्चरमा है। त्यसलाई हामी फर्स्ट पोलार बडिज पनि भन्दछौँ है। त्यसपछि त्यो दुईटा छ नि फेरि डिभाइड हुन्छ मियोटिक डिभिजनबाट है। त्यसपछि लार्ज र स्मल वान के हुन्छ, लार्ज र स्मल वानले चाहिँ के बनाउँछ भन्दाखेरि सेकेन्ड पोलार बडी बनाउँछ र त्यतिखेर फर्स्ट पोलार बडी डिसेन्टिग्रेट हुन्छ अर्थात् हराउँछ है। अब अहिलेसम्म चाहिँ 2 mm को डायमिटरको चाहिँ त्यो फ्रकको एग रहेको छ भनेर भनिएको छ है। र यिनीहरू चाहिँ बााउन्डेड भएर बसेको हुन्छ दुईटा भिटेलाइन मेम्ब्रेनले है। र त्यसै गरी इन्सर्कल भएर बसेको हुन्छ एल्ब्युमिनले है। र न्युक्लियसहरू जुन देखिन्छ नि त्यो चाहिँ मिडल पार्टमा हुन्छ र त्यसले चाहिँ प्रोटोप्लाज्मलाई चाहिँ घेरेर राखेको हुन्छ है। र हरेक एकसँग के हुन्छ भन्दाखेरि दुईटा कलर हुन्छ है, इच एक इज ह्याभिङ 2 कलर। व्हाइट कलर इज आउँछ योल्कको कारणले र ब्ल्याक कलर आउँछ मेलानिन पिगमेन्टको प्रेजेन्ट हुनाले है। तिनीहरूमा चाहिँ मेलानिन पिगमेन्ट आउने भएको भएर ब्ल्याक देखिन्छ, अर्को चाहिँ व्हाइट देखिन्छ योल्कको कारणले, YOLK योल्कको कारणले है। र व्हाइट कलर पार्ट चाहिँ अलिकति हेभी हुन्छ है, किनभने यो अलिकति तलतिर लाई गरेर डाउनवर्डली लाई भएर बसेको हुन्छ। र ब्ल्याक पार्ट अलिकति लेस वेटको देखिन्छ है। र भन्नुको मतलब यो सर्फेस अफ वाटरमा चट्ट आउने देखिन्छ है। र यसलाई के पनि भन्छ भन्दाखेरि भेजिटेबल पोल र एनिमल पोल रेस्पेक्टिभली भन्दै गइन्छ है। भन्नु मतलब व्हाइट कलर चाहिँ भेजिटेटिभ पोल र एनिमल पोल भनिन्छ ब्ल्याक पार्टलाई भन्न खोजेको हो क्या गाइस। बुझ्नुभयो नि है, एकदम इजी छ गाइज है। अहिलेसम्मको अलिकति सजिलै कुराहरू हो, सायद केही गाह्रो छैन होला, केही कन्फ्युजन पनि छैन होला है। अब यति पढ्दै हामीले चाहिँ फ्रकको पोर्सनलाई पनि पढेर सकायौँ है। अब तपाईँहरूलाई मैले पहिला नि भन्ने गर्छु, नोटहरू चाहिएको छ भने नोटहरू माग्नुहोस्, प्रिपेयर गर्नुहोस्, फिगरहरू प्र्याक्टिस गर्नुहोस् है। कन्फ्युजनहरू स्पेसल भिडियो चाहियो भने भन्नुहोस् है। ल यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइज, सी यू इन नेक्स्ट भिडियो।